यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण ढकाल। उहाँ वाम बुद्धिजीवी हुनुहुन्छ, एउटा लेखक, राजनीतिक विश्लेषक पनि। उहाँले आफूलाई नितान्त स्वतन्त्र भन्ने त्यो देखाउने प्रयत्न पनि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा नेपालको वाम आन्दोलन र यसको राजनीतिक भविष्य, नेपालको पछिल्लो देखा परेको राजनीतिक घटनाक्रम र यसले कुन कोर्स अर्थात् कुन मार्ग तय गर्ला, यथास्थिति वा अरू केही विकल्पहरू पनि छन्, समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। वामपन्थी आन्दोलन, नेपालको पछिल्लो परिवर्तन, अलिकति केही इतिहाससँग जोडिएका पक्ष र आगामी राजनीतिक यात्रा, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। नमस्कार नारायण सर। अब तपाईँको कस्तो रह्यो भने तपाईँले एउटा शब्द हामी कार्यक्रम सुरु हुनुभन्दा पहिले मलाई भन्नु, मलाई त्यो कुराले बडो छोयो। नितान्त म यतिखेर स्वतन्त्र छु, तर 9 महाधिवेशनसम्म म नेकपा एमालेको महाधिवेशन प्रतिनिधि पनि रहेँ, विगतको म सांसद पनि रहेँ, तर म यतिखेर नितान्त स्वतन्त्र छु। तपाईँ यो नितान्त स्वतन्त्र हुनुपर्ने अवस्थामा के कारण त्यहाँ पुग्नुभयो तपाईँ? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न। जस्तो कि यो प्रश्नको उत्तर मैले त्यति धेरै सार्वजनिक रूपमा दिन पाएको पनि छैन। मूलतः यो राजनीतिक कारण हो। कस्तो पर्यो भन्दाखेरि म चाहिँ 9 महाधिवेशनमा माधव नेपाल विचार समूहबाट चाहिँ चुनिएँ र चुनिँदाखेरि पनि क्षेत्रभरिका जति भोट मैले प्राप्त गरेँ नि, मेरै टिममा जितेका भन्दा पनि डबल भोट प्राप्त गरेर, सबैको भोट लगभग, कुनै गुटको भोट होइन, मेरो विगतको छवि पनि त्यति गुटपरस्त छवि होइन, त्यसले गर्दा सबैले मलाई भोट हाले र म जितेर गएको। महाधिवेशनमा माधव नेपाल विचार समूहमा खास गरी अब माधव जिता हार्नुभयो। हारिसकेपछि एउटा उहाँले चाहिँ समीक्षा भेला गर्नुभएको थियो। त्यो समीक्षा भेलामा चाहिँ विचार समूह भने के, विचार छ कि छैन, तपाईँको त्यही त यो दुई थरीले थाहा पाउनु पऱ्यो। एउटा देशले थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो। अर्को चाहिँ त्यो विचार कार्यकर्ताले थाहा पाउनु पऱ्यो। ओलीजीको प्रतिक्रियामा मात्रै विचार समूह भनेर मिल्दैन। अहिले संविधान बन्दैछ, राज्यको पुनर्संरचनाको कुरा हुँदैछ। म चाहिँ राज्यको पुनर्संरचनाको पक्षमा छु। म त कुन भन्दाखेरि मूलपानीमा जन्मिएको बाहुन होइन। यदि राज्य पुनर्संरचना हुन्छ भने यो सभ्यताको, यसको इतिहासका, यसका तार्किकताका कुराहरू पनि छन्। नेवा राज्य समिति भन्यो भने पनि त्यसको मातहतमा खुसीसाथ बस्न तयार छु। तपाईँ चाहिँ के भनेर सोधेको। उहाँ अलिक बढ्ता त्यसलाई चाहिँ इरिटेटिङ जवाब दिनुभयो। उहाँले अरू कसैलाई, त्यो 70 जनाको भेला थियो, मलाई त्यो सम्झना छ, तर उहाँले चाहिँ अरूलाई जवाब दिनु भएन। अरूले त्यस्तो प्रश्न पनि गरेका थिएनन्, सबैले चाहिँ गरेका थिए। उहाँले चाहिँ म जातीय राज्य त गर्दन काटे पनि दिन्न भन्नुभयो। अब हेर्नुहोस् है, मेरो रौतहटको घरमा 3 चोटि ढुङ्गा हानिसके भन्नुभयो। अनि मैले वास्तवमा उहाँसित वाद विवाद गर्न मन लागेन, तर मैले आफैलाई सोचेँ कि वास्तवमा यो किसिमको एउटा जहाज जो चाहिँ वास्तवमा राजनीतिक नै छैन, त्यो जहाजमा बसिरहनु ठिक होइन भनेपछि त्यसभन्दा पछि म कुनै पनि बैठकहरूमा, उहाँले बोलाएको बैठकमा पनि गइनँ र तपाईँले भने जस्तै म चाहिँ अब स्वतन्त्र लेखन गर्छु होइन भनेर बसेँ। यो मूलतः राजनीतिक कारण नै हो। तपाईँ त्यो के जातीय राज्यको पक्षमा एडभोकेसी गर्ने होइन। मैले उहाँलाई के भने भन्दाखेरि, जस्तो कि हाम्रो देश चाहिँ होइन, हाम्रो देश चाहिँ जस्तो
हामी फुलबारी भन्छौँ नि, साझा फुलबारी, साझा फुलबारी भन्छौँ नि, पृथ्वीनारायण शाहले होइन त्यही त त्यो साझा फुलबारीको जुन शक्ति छ नि, त्यो शक्ति भनेको त हाम्रो त्यो रङ्गहरूको विविधतामा छ नि। त्यसैले जहाँ जो बलियो छ इतिहासमा चाहिँ कतिपय, जस्तो कि अब म के भन्छु भन्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण त गरे, त्यो धेरै त्यो महत्त्वपूर्ण कुरा हो, तर एकीकरण चाहिँ वास्तवमा भूगोलको एकीकरण मात्रै गरेर हुन्न होइन। जस्तो तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई यसमा म खलनायक पनि भन्न चाहन्न, तर पृथ्वीनारायण शाहले जुन एकीकरण पछि जुन किसिमको राज्य सत्ता बन्यो नि, खास गरी उपत्यकाको सभ्यता त होइन, त्यो त भनौँ न झन् अझ बलियो र फैलावट हुनुपर्ने नि, त्यो त भएन नि। उपत्यका चाहिँ समृद्ध हुनुपर्ने नि, त्यो भएन नि। जस्तो कि अहिलेसम्म हामीले जस्तो कि काठमाडौँ उपत्यकालाई जसरी चिन्छौँ, काठमाडौँ, पाटन र भक्तपुर होइन, जुन किसिमको सभ्यता छ, त्यो नेवार भनेको वास्तवमा फेरि एउटा जाति मात्र होइन, त्यो त भूगोल र भाषाले बनाएको एउटा कुरा हो। समग्र स्टेटको होइन मै नेवार हुन सक्थेँ होइन, त्यो प्रक्रिया बढ्दै गएको भए म मूलपानीमा बसेको बाहुन तर नेवार हुन सक्थेँ नि त, नेवारी सभ्यतामा म पनि हुन सक्थेँ नि। त्यस बेला जुन किसिमको मल्लकालसम्म जुन बनियो, मल्लकालको अघिल्लो पिरियडसम्म जुन होइन हाम्रो भौतिक संरचना बन्यो, सभ्यता बन्यो, यावत चिजहरू बन्यो नि, त्यसको निरन्तरता भएन नि। त्यो निरन्तरता नहुनुको पछिल्तिर चाहिँ राज्य सत्तामा जुन हामी अहिले समावेशीको कुरा गर्छौँ नि, राज्य सत्ता समावेशी भएन। त्यसैले म चाहिँ राज्यको पुनर्संरचना गर्ने बेलामा चाहिँ यो कुराहरू बिन्दुहरू लानुपर्छ है। किराँत प्रदेश भन्दा केही फरक पर्दैन, त्यो एउटा बाहुनलाई अपमानित हुने कुरै होइन, क्षेत्रीलाई अपमानित हुने कुरै होइन होइन। अब त्यस्तै नेवार राज्य समिति बनाए पनि त्यो जातीय राज्य होइन, हामी सबैको चाहिँ अधिकारहरू सुनिश्चित होस्, इतिहासका पापहरू हामीले चाहिँ पखाल्न सकौँ, इतिहासका गल्तीहरूलाई सच्याउन सकौँ भन्ने नै थियो। माधवजीले त्यसको जवाफ चाहिँ वास्तवमा अलि उल्टोपाल्टो दिएपछि मैले त्यो सभामा म अलि सिधै खालको मान्छे हुँ, त्यस्तो धेरै बहस गर्न रुचाउँदिनँ पनि। अनि त्यसपछि मैले बेकार म राजनीतिक बाटोमा मैले जिन्दगीमा हरेक प्रस्थान बिन्दुमा मानिसहरूले मलाई चाहिँ यो दोहोऱ्याए जस्तै कुरा हुन्छ, यो चाहिँ कि त बाबुको साहित्यकार भएकोले होइन, तर म राजनीतिक प्रस्थान बिन्दुबाट हेर्ने गर्दछु र राजनीतिक प्रस्थान बिन्दुकै कारणले मेरो चाहिँ पार्टीसितको निकटता वा बहिर्गमन हुन्छ नि, त्यो हुने गर्छ। र अहिले चाहिँ परिस्थिति त्यसरी नै बन्यो हो। यसमा एक विषय उठान गर्छु, त्यसपछि म ताजा राजनीतिक अवस्थामा प्रवेश गर्छु। हजुर, कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने, आस्था जनाउने, विचारवाद र सिद्धान्तको आधारमा आफूलाई निकट ठानेर हिँड्ने, जसले सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलमा विश्वास गर्छ, वर्ग सङ्घर्षमा विश्वास गर्छ, जातीय र क्षेत्रीय या विखण्डन त्यसलाई गौँ ठान्दछ या दुत्कार छ भनेर भनिन्छ नि त। तपाईँलाई चाहिँ के चिजले त्यो गाइड गर्यो नेपालको आन्तरिक अवस्थामा? जो जुन ठाउँमा हामी छौँ, उत्तरमा त्यो ठुलो भीमकाय देश छ, दक्षिणमा त्यस्तै छ, अनि नेपालका कम्युनिस्टहरू लामो समयदेखि विस्तारवाद, भारतीय विस्तारवाद, अथवा मैले भारतको नाम लिन चाहेको तर त्यो कन्टै छ, विद्यार्थी राजनीति पढेको कि अमेरिकी साम्राज्यवाद, यो वादको निरन्तर दूतकारदेखि कुरा गर्दै हिँडेको। त जुन ठाउँमा हामी छौँ बडा अप्ठ्यारो स्थितिमा छौँ, हाम्रो कुनै पनि बेला हामी गडबड अप्ठ्यारो स्थितिमा पर्न सक्छौँ है, हाम्रो अखण्डता, एकता ध्वंस हुन सक्छ भन्ने निरन्तर भनिने। तर तपाईँ एउटा साहित्यमा एउटा माथिल्लो तहमा सबैले विश्वास गरेको व्यक्ति के चिजले गाइड गर्यो? होइन यस्तो छ, जस्तो कि यस विषयको चाहिँ म यति मात्रै उठान गर्छु। मैले तपाईँलाई के भन्छु भन्दाखेरि मैले एउटा शब्दावली धेरै प्रयोग गरेँ, त्यो मेरो आफ्नै नितान्त आविष्कार त थिएन। यो चाहिँ मार्क्सवादी साहित्यमा त्यो शब्दावली विश्वमा पर्याप्त रूपले प्रयोग भएको थियो। त्यो के हो भन्दाखेरि सरकारी मार्क्सवाद भने, त्यो सरकारी मार्क्सवाद सरकारमा पुगेको मार्क्सवादीलाई मात्र भने होइन, त्यसले चाहिँ पुराना स्थापित, जस्तो कि अब रुसमा स्टालिन थिए, स्टालिनको सोझो नक्कल गर्ने, चीनमा माओचेतुङ थिए, माओचेतुङको चाहिँ भनौँ जयगान र भक्ति गर्ने होइन, त्यो एउटा चाहिँ पुरानो भक्तिवादी जस्तो हो होइन, जो चाहिँ अन्धभक्त हुन्छ नि त्यस्तो गर्ने। खास गरी चाहिँ के भन्दाखेरि मार्क्सवाद भनेको चाहिँ विशिष्ट परिस्थितिको एउटा त्यस्तो ज्ञान हो जसले हामीलाई अगाडि बढ्ने बाटो दिलाउँछ भनेर आफ्नो बाटो, आफ्नो इतिहास होइन, आफ्ना मूल्यहरू र आफ्ना सम्बन्धहरू
नखोज्ने त्यो किसिमको शब्दावलीलाई मैले चाहिँ सरकारी मार्क्सवाद भने। मैले लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठनको कुरा गर्दाखेरि चाहिँ सरकारी मार्क्सवादी बाटोबाट हुन्न भने, जुन बेला माओवादीले जनयुद्ध लडिरहेको थियो त्यो सरकारी मार्क्सवादी हो भने, किनभने त्यसले त नौलो जनवाद नामको कुनै एउटा होइन सिद्धान्तलाई जो चीनले चाहिँ आफूले अभ्यास गरेको थियो त्यसलाई त्यसले पछ्याइरहेको थियो। त्यसैले मैले के भने भन्दाखेरि त्यसरी होइन, हाम्रो इतिहासतिर जाउँ। अब तपाईँलाई म छोटकरीमा भन्छु, हाम्रो इतिहासतिर जाँदाखेरि म त होइन यस्तो किसिमको रङ्गहरूको बहुलतामा छु, बहुल स्वरहरूको एउटा चाहिँ वास्तवमा समुच्चयमा छु, एकदमै धेरै छ नि होइन, विविधताहरूको बिचमा छु। त्यो विविधताहरूको बिचमा मेरो राष्ट्रवादलाई होइन सम्मानित बनाउने, अब स्थापित गर्ने होइन र होइन, भाषाहरू छन्, संस्कृतिहरू छन् होइन, अनि उनीहरूका आफ्ना इतिहासहरू छन्। यी सबै कुराहरूलाई मान्यता दिएर अगाडि जानुपर्छ। र मैले चाहिँ 62-63 को आन्दोलनपछि आशा गरेको अब देश चाहिँ एकदमै राम्रो बाटोमा पुग्छ र त्यसले चाहिँ जनतामा भित्र थिचिरहेको शक्तिलाई त्यसले चाहिँ एकदम होइन त्यसले चाहिँ अनुप्राणित गर्छ। त्यो चाहिँ राज्यको पुनर्संरचना हो। त्यही कुरा मैले माधवजीसँगबाट आश गरेको थिएँ होइन। अब उहाँले त्यो नभनेपछि, उहाँ व्यक्तिगत रूपले सोझो मान्छे हो है, म अहिले पनि भन्छु उहाँलाई छलकपट त्यति आउँदैन, गर्नुभयो भने फुस्किहाल्छ, गर्न सक्नुहुन्न भने। भित्र पनि त्यस्तो छैन, एक प्रकारले भलादमी एकदम पुरा पर्फेक्ट जेन्टलम्यान हुनुहुन्छ। तर उहाँसित राजनीति भएन भनेपछि अनि मैले यसो विचार गरेँ, अब यो समयको होइन बर्बादी गर्नुभन्दा पढ्नु राम्रो क्या, अब पढ्नु राम्रो लेख्नु राम्रो भनेर अनि तपाईँले अहिले भनेको जस्तै कुरा गरेँ। र जुन तपाईँले एकता पुरानो त्यही मार्क्सवादीहरूले जुन भन्छन् तपाईँले कसरी यो गर्नुभयो भन्नुभयो नि, म पुरानो मार्क्सवादको त्यो सरकारी मार्क्सवादको त्यसलाई अर्को भाषामा तपाईँहरूले धेरै चल्तीको भाषामा भने कठमुल्लावादीहरूसित म छैन। म नयाँ किसिमको होइन भाष्यको, नयाँ किसिमको मार्क्सवादमा नयाँ किसिमको भाष्य जो वस्तुगत जमिनले त्यो वास्तवमा त्यसलाई चाहिँ होइन एउटा त्यसलाई सहयोग गर्छ त्यसको पक्षमा छु। त्यसैले चाहिँ त्यो कुरा लगभग मैले चाहिँ विश्वकै कम्युनिस्ट आन्दोलनको जुन ठक्कर हन्डर होइन असफलता विफलताहरूबाट खोज्ने क्रममा अब धेरै त मैले अब विशारद त म त्यो ज्ञानको चाहिँ त्यो उचाइमा त छैन, तर तथापि वास्तवमा हामीले त्यो बाटो लिनुपर्छ भनिसकेपछि अब मार्क्सवादलाई नयाँ ढङ्गले हामीले परिभाषित गर्नु पर्यो। किनभने जो मान्छेहरू इतिहासमा वञ्चितीकरण परेका छन् त्यसलाई सम्बोधन गर्नु पर्यो, महिलाहरू वञ्चितीकरण परेका सम्बोधन गर्नु पर्यो, भूगोलको असन्तुलन पनि होला त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। तर त्यो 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 सम्बोधन गर्दाखेरि चाहिँ सामाजिक न्यायको होइन त्यो आइडिया जस्टिस भनेर अमर्त्य सेनले भन्छ नि, त्यो एउटा फिलिङ्स पनि हो अरे क्या। तपाईँ आइडिया जस्तो जस्टिस भनेको थिएँ, तपाईँलाई फिल हुनु पऱ्यो मलाई जस्टिस छ भनेर क्या। अब जस्तो कि अब एउटा गुरुङ अस्जिलोमा छ, एउटा राई अस्जिलोमा छ, मगर अस्जिलोमा छ, नेवार अस्जिलोमा छ भने हामीले राज्य गर्दा त्यो अस्जिलोसित जानु हुँदैन, त्यसले चाहिँ राज्यमा अपनत्व दिन्न भन्ने हिसाब किताबले मैले कुरा उठाएको हो। र त्यसले राष्ट्रिय विखण्डन हुन्न, झन् एकता मजबुत हुन्छ। तपाईँ वामपन्थ चिन्तन मान्यता र त्यो कतिपय आदर्श पक्षहरूबाट विमुख च्युत अन्य ढङ्गले गाइडेड भइसक्यो त होइन, त्यसभित्र त हुनुहुन्छ होइन? होइन म त होइन, मलाई त के लाग्छ भन्दाखेरि मलाई अरूको कुरा मलाई थाहा छैन होइन, अरूको बारेमा धेरै मेरा मतहरू बाजिएर पनि आए। म पहिले कुनै जमानामा माओको भक्त पनि थिएँ होला, माओलाई अहिले पनि अनादर गर्दिनँ, तर माओलाई म आदर गर्दा गर्दै पनि उहाँको कमीहरू हेर्छु मैले। आदर्श होइन मेरो उहाँलाई आदर्श मान्नु होइन, मैले उहाँको विचार विश्व इतिहासमा महत्त्वपूर्ण छ, तर हामीलाई गाइड टु एक्सन, हामीले बाटो देखाउने उज्यालो हुन्छ कि हुँदैन भन्ने कुरामा मेरो चाहिँ वास्तवमा त्यसमा संदिग्धता छ। म शङ्का गर्छु लेनिनकै पनि गल्तीहरू मैले चाहिँ वास्तवमा भन्दै आएको छु, लेनिनका पनि वास्तवमा कमजोरीहरू पछिल्लो समयमा होइन, खास गरी अक्टोबर रेभोल्युसन पछिका कमजोरीहरू। अब त्यो कमजोरीहरूको पछिल्लोतिर उहाँको व्यक्तिगत स्वास्थ्य पनि होला, अरू धेरै कुराहरू होला, उहाँले बनाएको पार्टीको संरचना पनि होला। तर ती बाहेक मैले कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सलाई अहिले सम्झिनु पर्यो भने मेरो ज्ञानको जुन एउटा क्षतिजमा त्यति धेरै बलशाली सबै कुरा
उहाँका अहिले पनि काम लाग्छन् होइन, काम लाग्दैनन्, हामीले खोज्नै पर्छ। उहाँले आफैले पनि म मार्क्सवादी होइन भन्नुभएको छ होइन। त्यसैले चाहिँ वास्तवमा उहाँका जम्मै कुराहरू हामीले चाहिँ एउटा भक्तले गीतालाई चाहिँ वास्तवमा होइन छैन। त्यसैले अहिले हामीले त्यसमा खोज्नुपर्छ। त्यसैले म मार्क्सवादी नै हुँ, अहिले पनि म दाबीका साथ भन्छु मार्क्सवादी नै हुँ, तर मार्क्सवादमा म कठमुल्लवादी अथवा सरकारी मार्क्सवादी होइन। अब म ताजा स्थितिसँग म तपाईँलाई जोड्छु। हजुर, तपाईँले जीवन र जवानी नेपालको लेफ्ट मुभमेन्टमा व्यतीत गर्नुभयो। तपाईँ साहित्यमा उच्च राम्रो स्थान तपाईँलाई नेपाली समाजले राम्रो ढङ्गले बुझ्दछ, ग्रहण पनि गर्दछ। सद्विचार तपाईँप्रति विभेद ढङ्गले अलग ढङ्गले सोच्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेपालको राजनीतिक इतिहासमा 6 सालमा जब कम्युनिस्टहरूको जन्म भयो, तत्पश्चातको डे टु डे उनीहरूको प्रगति र शिखर चुमेको यो पछिल्लो राजनीतिक अवस्था नेपाली जनबाट, मैले भन्न खोजेको मतको माध्यमबाट अरू सारा प्रतिस्पर्धाविहीन 64-65% कम्युनिस्टलाई मत प्राप्त गर्ने, अरू सारा पक्षलाई त्योदेखि बाँकी 36% त्यो ठट्टाको विषय थिएन, खसेको मतमध्ये म भन्दैछु। तर जुन ठाउँमा अहिले नेपालको वामपन्थ राजनीति प्रवेश गरेको छ, विभाजन, आरोप प्रत्यारोप, दुई महत्त्वपूर्ण नारा, देशभक्त हौँ भन्ने एउटा, दोस्रो गरिब दिन दुखीको उद्धार, उन्नयन, उत्थान गर्ने हौँ भनेर दाबी गर्ने, नवधनाढ्यको रूपमा परिणत भएको लेफ्ट मुभमेन्टका अगुवाहरूको, राजनीतिक वृत्तका अगुवाहरूको यो देखिएको दृश्य नेपाली जनको कन्तबिजोग हविगत, एकले अर्कालाई यो त 25-30 वर्ष पालिएको पोसिएको मान्छे विदेशी दलाल एउटालाई भन्छ, अर्कोले भन्छ त्यो त झन् महादलाल। अर्थात् दुवै सर्वाङ्गको जो तस्बिर देखा पर्छ। अब के हुन्छ त नेपालको वाम राजनीति, खास गरी तपाईँले सिञ्चित गर्ने काम गर्नुभयो, माले एमाले, अनि अहिलेको यो विभाजन, ओलीजीको एउटा समूह, अनि माधवजीको अर्को, वामदेवजीको अर्कै, प्रचण्डजीहरूको अलग अलग, सुप्रिम कोर्टको फैसला, साना कम्युनिस्टहरू, यो समग्र हेर्दा अब जाने भयो केचन कवलतिर नेकपा नेपालको कम्युनिस्ट आन्दोलन, सगरमाथाबाट केचन कवलतिर। बहुतै गम्भीर प्रश्न हो यो पनि, किनभने अहिले हामी इतिहासले दिएका यति धेरै अवसरहरू होइन नचिनेर क्या, त्यो एउटा भनाइ छ नि, भिल्लाको देशमा मडीको खोज होइन, अब भिल्लाको देशमा मडीको के काम भने जस्तो नि, जनताले चाहिँ त्यो अवसर दिएको हो। जनताले रूपान्तरणको लागि त्यत्रो चाहिँ भने विश्वास व्यक्त गर्यो, कम्युनिस्टहरूले मात्र होइन। हेर्नुहोस्, त्यसरी दिँदाखेरि उदार प्रजातन्त्रवादमा विश्वास गर्नेहरू वा तपाईँले भने जस्तै देशलाई होइन देशभक्तिकै बढ्ता चस्कोले घोचेकाहरूले पनि मत दिएर 65% आएको हो। तपाईँको 65% मत आइसकेपछि त्यो कसैलाई चित्त नदुखाइकन क्या, कसैलाई रिस गर्ने वातावरण नदिकन, रिस गर्ने वातावरण उत्पन्न नगरिकन रूपान्तरणको बाटोमा जान सकिन्थ्यो नि। तर त्यो बाटोतिर कम्युनिस्ट आन्दोलन गएन। त्यो नजानुको पछिल्लोतिर चाहिँ मलाई के लाग्छ भन्दाखेरि, यो मैले जहिले पनि भन्छु, अब इतिहास चाहिँ के हुन्छ रे भने, इतिहासले वर्तमानलाई हामीले हेर्दाखेरि इतिहासको ऐनामा हेर्ने भन्छौँ रे क्या। अब कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन नै पनि त्यो हेर्दाखेरि चाहिँ इतिहासको ऐनामा त्यो कस्तो देखियो भन्दाखेरि त्यसले आफ्नो बाटो छोडेको पाइयो। तपाईँको चाहिँ सोभियत सङ्घको विघटन होइन, सोभियत सङ्घमा समाजवादको कुरा गरियो होइन, तर त्यो तल जमिनबाट समाजवाद त बनाइएन होइन, एउटा चाहिँ नोकरशाही समाजवाद बनाइयो माथिबाट। नोकरशाहहरू भने त थोरै होइन, जनसङ्ख्याको बहुत थोरै हिस्सा हुन्छ र त्यसले जुन किसिमको आफ्नो स्वार्थ सिद्धिको निम्ति राज्य सत्तालाई प्रयोग गर्छ नि, त्यसले गर्दाखेरि जनता र राज्य सत्ताको समाजवाद भन्ने, जनतासित राज्य सत्ताको अन्तर्विरोध बढाउने काम त्यतातिर पनि भएको थियो।
पूर्वी युरोपको घटना तपाईँले हेर्नुभयो भने पनि पूर्वी युरोपमा समाजवादको पतन भने पनि त्यो जनतासित राज्यको अपनत्वको जुन एउटा चाहिँ परिस्थितिमा ठुलो दरार भएर भएको र नेपाली कम्युनिस्ट आन्दोलनले पनि त्यो धेर थोर सुरुदेखि नै लिँदै आयो। अब हामी 2006 सालमा हामी किनभने इतिहासलाई भर्सना गर्नु जरुरी छैन, 2006 सालमा कम्युनिस्ट पार्टी बन्दा त्यो एउटा धेरै ठुलो त्यो एउटा महत्त्वपूर्ण घटना पनि भयो र त्यसले देखेको सपना चाहिँ त्यो जायज सपना पनि थियो। तर बिस्तारै 8 सालदेखि नै कम्युनिस्ट पार्टीभित्र तपाईँको गलत किसिमका अभ्यासहरू भएका देखिन्छन् नि। पुष्पलालजीलाई होइन महामन्त्रीबाट हटाउने घटनादेखि 2019 सालको दोस्रो महाधिवेशनमा चाहिँ होइन भएको जुन एक प्रकारको गाई जात्रा छ, त्यो गाई जात्रा पछि देखिएको विखण्डन त्यो एउटा लामो इतिहासबाट एकले अर्कालाई आरोप प्रत्यारोप एकदमै त्यो काम के भइदियो भन्दाखेरि पछिल्लो समयमा त्यो गाली शास्त्र चाहिँ मार्क्सवादको नाउँमा हाबी भयो। त्यो लगभग चाहिँ वास्तवमा लेनिनको समयदेखि नै भयो कि जस्तो पनि लाग्छ मलाई होइन। ट्रटस्कीहरूलाई चाहिँ जुन किसिमको गाली गरियो, ट्रटस्कीहरूलाई स्टालिनले त अब एक प्रकारले भन्यो भने तहस नहसै गरिदिएर उनको जिन्दगी समेत पनि लिए होइन। ट्रटस्कीलाई मात्र होइन, ट्रटस्काइटहरू हुनु पनि जुन ट्रटस्कीपन्थी हुनु पनि धेरै ठुलो खतरा थियो युरोपमा होइन। तपाईँको मिलान कुन्देराको एउटा चाहिँ उपन्यास छ जोक होइन। त्यो जोकमा चाहिँ एउटा केटाले एउटा केट हो क्या युवकले गरेको जोकको कारण उसलाई 8 वर्षसम्म श्रम शिविरमा लगेर राखियो र उसको जिन्दगी, प्रेम जिन्दगी, उसको करियर सबै सखाप भयो। उसकी आमा मरेको बेलामा जान पाएन जेलले गर्दाखेरि। यस्तो तहस नहसतिर लगियो नि होइन। त्यस कारण चाहिँ त्यो कुराका प्रभावहरू नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलेदेखि नै पढेँ। मैले त्यो सरकारी मार्क्सवाद फेरि जोड्छु, कठमुल्लावादी सरकारी मार्क्सवादीहरूले त्यो कुरा। अनि यो जुन गालीको कुरा जुन आयो नि, त्यो गाली हामीले इतिहासबाट हाम्रै शास्त्रहरू हामीले जसलाई चाहिँ विश्वास गरेको भक्ति गरेको शास्त्रहरूबाटै निश्चित भएका गालीहरू हुन्। र आज त्यो स्थितिमा हामी पुग्नको निम्ति म चाहिँ के देख्छु भन्दाखेरि राजनीतिक कारण प्रमुख देख्छु। मैले मेरो व्यक्तिगत कुरा गर्ने हो भने मैले 46 को परिवर्तनसम्म यी कुराहरू त्यति धेरै उठाइन, किनभने पञ्चायत थियो र त्यसलाई चाहिँ बदलेर नयाँ किसिमको बाटो ल्याउनु पर्ने थियो। म पञ्चायतको बच्चैदेखि विरोधी भएँ विभिन्न परिस्थितिले गर्दा। मैले त्यो गाउँमा देखेका बिम्बहरू पञ्चायतको निम्ति पञ्चायतले जुन बनाएको थियो नि ती वास्तवमा राम्रा देखिनँ होइन। त्यसले गर्दाखेरि त्यो थियो। तर 46 पछि जुन रूप मैले हेर्न दिएँ, अहिले तपाईँ 46 देखि आजसम्मको स्थितिमा हेर्नुहोस्, तपाईँ हिजो मैले मण्डले भनेर घृणा गरेको मान्छे भन्दा कम्युनिस्ट पार्टीको कार्यकर्ता तल छ क्या, त्योभन्दा बढी धेरै घृणाएको छ क्या। त्यो कसले बनायो त? हामीले बनायौँ नि होइन, आन्दोलनले बनायो नि होइन। मान्छे अहिले भन्नु होला हाम्रो यत्रो इतिहास छ, इतिहास त छ नि। प्रधानमन्त्री 14 वर्षसम्म जेल बस्नु भएको छ। उहाँले चाहिँ वास्तवमा गोलघरमा त्यस्तो छ नि दिशा पिसाबको बिचमा होइन, उहाँले त्यो यातना गर्नुभएको छ। तर इतिहासको त्यो यातनालाई लाइसेन्स बनाएर गलत बाटोमा हिँड्नु त वास्तवमा हामीलाई जनताले त्यो दिएको जनादेश होइन नि। 65% को जुन कुरा छ नि त्यो म्यानेज त उहाँले पनि गर्न सक्नु भएन, उहाँले त गर्दै गर्न सक्नु भएन क्या। त्यसैले चाहिँ कुरा कहाँनिर समस्यामा छ भन्दाखेरि समस्या चाहिँ राजनीतिमा छ। नेपाली कम्युनिस्ट आन्दोलनले गलत राजनीति लिएको कारणले गर्दाखेरि यो उत्पन्न भयो। तपाईँ हेर्नु सबैको अब जम्मैको विश्लेषण गर्न यो हामीलाई समयले अप्ठ्यारो होला। तर म माओवादी जसरी आयो 52बाट जनयुद्धमा पनि त वास्तवमा जनताको त वास्तवमा धेरै सम्मान थियो नि, मान्छेहरू गए नि, परिवर्तनको लागि गएका हुन्, सपना देखेर गएका हुन् नि होइन। तर उहाँहरूले अहिले जुन किसिमको रूप लिँदै अहिले जुन अवस्थामा आइपुग्नु भयो, अब वास्तवमा इतिहासमाथि एउटा त्यो इतिहासलाई त प्रहसन बनाइदिनु त्यो उहाँको छ। ओलीजीले चाहिँ अब एकदमै गर्नसम्म होइन, एउटा कतिले त उहाँलाई चाहिँ भस्मासुरसम्म पनि भनेका छन् होइन। त्यसपछि अरू साना दलहरूको पनि वास्तवमा त्यो देखिन्न क्या। तपाईँको साना दलहरूले सही बाटो लिएर जाने, आफूलाई विशुद्ध बनाएकाहरू, अब विप्लवजीहरूको हालत हेरिहाल्नुभयो तपाईँले होइन। उहाँ कुन अवस्थामा अहिले आउनुभयो सबभन्दा पछिल्लो स्थितिमा। अब त्यो उहाँले होइन, अब त्यो उहाँले चाहिँ धेरै अप्ठ्यारो स्थितितिर छ। कम्युनिस्ट आन्दोलन मूलत राजनीतिक कारणले, विचारका कारणले, सिद्धान्तका कारणले अप्ठ्यारोमा छ। र अब चाहिँ सिद्धान्तमा विचारमा पुनर्गठन नहुने हो भने
यो खतरा अझै बढेर जान्छ र यसले सिङ्गो राजनीतिलाई, कम्युनिस्टहरूलाई मात्र होइन देशको सिङ्गो राजनीतिलाई प्रभावित पार्छ र हामीलाई अर्को खतरा, अर्को पथमा जान सक्छ, अर्को ट्र्याक लिन सक्छ। होइन ट्र्याकहरू त बदलिन पनि सक्छन्, त्यो सानोतिनो इतिहासका कुराहरू हुन् होइन, तर त्यो ट्र्याक बदलिएर पनि जस्तो जुन एउटा समस्या, जुन सङ्कट छ नि, सङ्कट त निवारण हुँदैन। जस्तो अब ट्र्याक भने चाहिँ एक थरी साथीहरू हुनुहुन्छ राजतन्त्र फर्काउँ, अब राजतन्त्र नै पुरानो राजतन्त्र त होइन, हामीले वास्तवमा त्यसमा धेरै त्यो चाहिँ के भने 47 को संविधानको राजतन्त्र जसले परिकल्पना गरेको फर्काउँ भन्नुभएको छ होइन, एक थरी साथीहरू हुनुहुन्छ। अर्को थरी साथीहरू त्यस्तो होइन है, होइन यो जुन छ नि यो संविधान झन् काम लागेन, त्यस कारण चाहिँ राज्यको पुनर्संरचना भएन, त्यो अर्कोतिर अर्को संविधान बनाऊ भन्नुहुन्छ होइन। अर्को थरी साथीहरू हुनुहुन्छ होइन, संविधान अब जस्तो मधेसका कतिपय साथीहरूले चाहिँ संविधानमा अझै पनि वास्तवमा मधेस होइन अटाएन भनेर भन्नुहुन्छ। त्यसैले ट्र्याकहरूका सम्भावनाका होइन अब गोरेटोहरू त धेरै छन्, तर ती कुनै पनि गोरेटोहरूले होइन अहिले तत्काल चाहिँ हाम्रो सङ्कट जुन चाहिँ वास्तवमा राज्यमा देखिएको सङ्कट छ त्यो सङ्कट समाधान हुँदैन। त्यो सङ्कट किन आयो भन्दाखेरि राज्य बदलिनु पर्थ्यो, राज्यको पुनर्संरचना हुनुपर्थ्यो सोझो भाषामा क्या, तर चाहिँ सत्ता मात्रै बदलियो क्या होइन। जस्तो अब एउटा कुनै पात्र हिजो सत्तामा थियो, मरिचमानजी थिए भनौँ न होइन, हिजो मरिचमान अथवा भनौँ न लोकेन्द्रबहादुर सन्त अथवा भनौँ न कृतिनिधि विष्टहरू त बित्ने पनि भइसक्यो। हिजो त्यो ठाउँमा त वास्तवमा सत्ताको त्यो ठाउँमा नयाँ मानिसहरू आए होइन, तर राज्य त बदलिएन। ओलीजी उही रूपमै उही ढङ्गले होइन, राज्य त होइन, केही बेसिक चरित्रहरूको बदलाव छ। जस्तो कि भनौँ न पञ्चायतको ठाउँमा बहुदलीय व्यवस्था आयो होइन, पञ्चायतको ठाउँमा बहुदलीय व्यवस्था आयो, तर राज्यको स्रोत र साधनहरूको जुन छ नि त्यसको लाभ हुन्छ नि, त्यो लाभ तलसम्म पुग्नुपर्ने हो नि, त्यो लाभ त तल पुगेन। कसकोमा पुग्यो भन्दाखेरि अब प्रधानमन्त्री ओलीजी अनि ओलीजीलाई चाहिँ होइन जयगान गर्ने एउटा समूह हो, त्यो अरू त्योभन्दा त तल त गएन। अनि अब विकासको कुरा पनि भएको होला। अब अहिले चाहिँ मैले 65 वर्ष अगाडि हेरेको मूलपानी र अहिलेमा चाहिँ अब अहिले त पिच रोड पुगेको छ, तर यस्तो कुरालाई विकास चाहिँ वास्तवमा विकासको साँच्चै होइन जनताको हृदयसित राज्यको अपनत्वलाई गाँच्न मिल्दैन। राज्य त होइन मेरो हो भन्ने जनतामा भावना हुनुपर्छ नि, तर त्यो भावना छैन। अब किनभने यो अब गाडीमा हिँड्ने, अब माथि बस्ने, महलमा बस्ने होइन, अनि ठुल्ठुलो चाहिँ 5 तारे होटलमा, 5 तारे होटलमा मलाई त्यसको अनुभव मलाई थाहा छ, तर गाडी चढेको अनुभव पनि मलाई थाहा छ, तर सामान्य जनताको बिचमा चाहिँ धेरै मान्छेहरू गएका छन्। चुनावमा जानेहरू त्यो हात जोड्न गएर चाहिँ वास्तवमा त्यो जनतामा गएको भनेर बुझिँदैन, जनताको पिर मर्काको बिचमा गइएन। नगएको कारणले गर्दाखेरि अब त्यो तपाईँको हेर्नुहोस्, अब अहिले त कस्तो देखियो भन्दाखेरि कम्युनिस्ट पार्टी अब लगभग ध्वंस भएर सिद्धिने स्थितिमा गइहाल्यो। आन्दोलन झन्डा होला होइन, अब कुरा होला होइन, त्यसमा नि होइन त्यो झन्डा र कुराले मात्र हुँदैन नि, तर व्यवहार र त्यसपछि मार्गचित्र त्यो हिसाब किताबले च्युत भएको अवस्था छ नि त होइन। त्यसैले यो अवस्था चाहिँ मूलतः राजनीतिक कारणले नै आएको हो र राजनीतिक क्षेत्रमा पुनर्गठनको मुद्दालाई प्रभावशाली ढङ्गले लान सकिएन भने यो सङ्कटलाई हस्तक्षेप गर्न सकिँदैन। सङ्कट यहाँले बडा महत्त्वपूर्ण शब्द चयन गर्नुभएको छ, तपाईँ भाषाको पनि एउटा पारङ्गत व्यक्ति भएको हुनाले म अलिकति यसैलाई अलिक जोड दिएर यथास्थितिमा अब रहन सक्दैन। जुन खालको नेतृत्व छ नेपालको वाम आन्दोलनका अगुवा ठानिएका पहिलो, दोस्रो, तेस्रो पुस्ता, चौथो पुस्ताको नि कुरा गर्छन्, त्यो एउटा छ। अर्कोतर्फ समकालीन राजनीतिको वामपन्थीहरूसँग प्रतिस्पर्धा गरिरहेको काङ्ग्रेस छ, अनि विकल्पको कुरा गर्ने केही अरू पक्षहरू पनि छन्, जस्तै जसपाले बाबुरामजी, अशोक राईजीहरू समेत, उपेनजी, राजेन्द्र महतो, महन्त ठाकुरहरू एउटा प्रयत्न, हामी चाहिँ अब मधेस केन्द्रित मात्रै होइनौँ है, हामी राष्ट्रिय तहको पार्टीको निर्माणको क्रममा छौँ, विकल्पको उहाँहरू कुरा गरिरहनु भएको छ। अरू खाले साना मसिना र राप्रपाले अर्को खालको दृष्टिकोण राखेको छ, अर्थात् समाजमा यी खाले विकल्प छन्। जुन व्यक्तिहरू फ्रन्टमा छन्
खास गरी कम्युनिस्ट राजनीतिका अँ, केपी ओलीजी, अँ, प्रचण्डजी, माधव नेपालजी, झलनाथ खनालजी, वामदेव गौतमजी या दोस्रो पुस्ताका भन्नुहोस् ईश्वर पोखरेल, भीम रावल, अष्टलक्ष्मी साके यस्तै यस्तै, तेस्रो पुस्ता भन्दा हुन्छ अरू घनश्याम भुषालजी, योगेश भट्टराई या काङ्ग्रेसमा जाने हो नि दोस्रो तेस्रो गरेर जाँदा, यसरी समग्रमा हेर्दा जुन खालका व्यक्तिहरू छन् यी अलरेडी टेस्टेड, परीक्षण भइसकेका व्यक्ति छन्, मानिसले पनि हेरिसकेको स्थिति छ। सवाल के रह्यो भने यथास्थितिमा रहँदैन त जान्छ कहाँ? अहिले यस्तो के छ भन्दाखेरि अब यो 50 वर्षदेखि राजनीति गरेका र तिनीहरूको चाहिँ वास्तवमा असफलता देखिएको एउटा पुस्ता छ। अनि त्यो पुस्तालाई पछ्याइरहेको र त्यसमा आशा गरेर झुन्डिरहेको दोस्रो तह छ होइन। दोस्रो तह फरक त देखिँदैन मौलिक रूपले। तेस्रो तह केही राजनीतिक कुराहरू जस्तो घनश्याम भुषालजीहरूले केही राजनीतिक कुराहरू गरिराख्नु भएको छ होइन, उहाँले अहिले पनि गर्दै हुनुहुन्छ होइन। अब त्यसपछि राजनीतिक कुरा गरिरहेको अर्को तह छ, तेस्रो वा दोस्रो जे भने पनि होइन। यी तहहरू चाहिँ तपाईँले भने जस्तै यिनीहरूलाई चाहिँ इतिहासले परीक्षा गरिसकेको छ। इतिहासले परीक्षा गर्यो र यिनीहरू किन असफल भइयो भन्ने कुरा चाहिँ अब त्यो निश्चित रूपले त्यसको उत्तर चाहिँ हामी फेरि पनि त्यहीँ खोज्छौँ जहाँ चाहिँ हामीले लिएको राजनीतिक होइन राजनीतिक अभियान, राजनीतिक दृष्टिकोणमा रहेका कमीहरू नै छन् भन्ने म बुझ्दछु। र म के भन्छु भन्दाखेरि यसमा त थप्नुपर्ने कुरा कृपया जस्तो के भन्छु भन्दाखेरि इतिहास चाहिँ एकदमै झट्ट होइन चमत्कारिक रूपले होइन, जस्तो कि क्रमभङ्ग पनि भन्छन्, तर क्रमभङ्गको कुरा चाहिँ वास्तवमा इतिहासमा त्यो क्रमभङ्गको पनि वास्तवमा पछिल्लोतिर हामीले दार्शनिक रूपले यदि हेर्ने हो भने क्रमभङ्ग हुनलाई पनि परिस्थितिहरू परिपक्व हुँदै हुँदै एउटादेखि अर्को इँट बन्दै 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 पुल बन्नलाई नि होइन, पुलको जग बन्नलाई तलदेखि अर्को इँट अनि पछि मात्र पुल देखिन्छ नि होइन। त्यसैले क्रमभङ्ग हुँदैन। त्यसैले आखिर चाहिँ यही वाद विवादहरूबाट होइन इतिहासमा रहेका सङ्कटहरूको जुन अहिले हामीलेबाट शिक्षाहरूबाट पुनर्गठनको कुराहरू आउने हो। र पुनर्गठनमा आउँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि पुरानो पुस्ताबाट हामीले त्यति धेरै होइन अब आश गर्न सकिँदैन, किनभने पुरानो पुस्ता सकिँदैन। पुरानो पुस्ता केमा केन्द्रित भयो भन्दाखेरि पदमा केन्द्रित भयो क्या, विचारमा भन्दा। जस्तो कि अब अहिलेको हेर्नुहोस् न, अहिलेको लडाइँमा चाहिँ प्रधानमन्त्रीजी जसरी पनि वास्तवमा अध्यक्ष पनि हुने होइन, आफूलाई सजिलो पारेर अध्यक्ष हुने क्या, आफू बहुमतमा हुँदाखेरि पनि अल्पमतका मान्छेहरूले असिलो पार्छन् भनेर त्यसलाई हटाउने लाइनमा उहाँ जानुभयो। अनि जसरी पनि कब्जा गरिरहने अनि प्रधानमन्त्री पनि जसरी पनि भइरहने होइन। अनि फेरि अर्को त्यसको विकल्पमा उहाँलाई प्रधानमन्त्रीबाट चाहिँ हटाएरै छोड्ने, आफू आउने फेरि होइन हटाएरै छोड्ने, ग्रहण गर्ने, हटाएर छोड्ने अनि ग्रहण गर्ने होइन। अहिले तत्कालिक हिसाब किताबले हेर्दाखेरि यो परिदृश्य छ नि, यो राजनीतिक सिद्धान्त र विचारले प्रेरित देखिन्न क्या। त्यो आखिर चाहिँ वास्तवमा अहिले ओलीजीलाई कतिले तानाशाह पनि भन्छन्, अहङ्कारी पनि भन्छन्, कतिले मनोरोगी पनि भन्छन्, अनि ती सबै होलान्। तर ती हुनका निम्ति विगतका आन्दोलनका कमजोरीहरू छैनन्। र मैले चाहिँ के भन्थेँ भन्दाखेरि जुन बेला मैले एउटा लेख पनि लेखेको थिएँ क्या, जुन बेला उहाँले गुटबन्दी सुरु गर्नुभयो पार्टीमा, त्यस बेला म पार्टीको होनहार थिएँ क्या है, होनहार झोले एमालेमै पनि होइन। उहाँ छुटेर मालेमा पनि घनघोर गुटबन्दी थियो भन्छ होइन, घनघोर गुटबन्दी थियो। त्यो गुटबन्दी अलिक कम थाहा पाइन्थ्यो, भयङ्कर थियो। सिबी मैनाली भर्सेस अरूसित थियो त होइन। सिबी मैनालीलाई 39 सालमा होइन एक प्रकारले अब अबदस्तै गरे जस्तो देखिन्थ्यो। अब होला इतिहासमा अब त्यस्ता कुराहरूका सिबी मैनालीका पनि कमजोरीहरू पनि होलान् होइन, तर कमजोरीतिर नजाऊँ, किनभने उहाँलाई इतिहासमा त्यो गलत किसिमले गरियो भनेको छ नि। तर गुटबन्दी हिजोको त्यो देखिँदैन थियो। तर जब होइन ओलीजी जेलबाट छुटेर आउनुभयो, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको होइन नेतृत्व लिनुभयो, त्यसपछि उहाँ त एकदम सानो देखिनुहुन्थ्यो क्या, अरू उचाइ भएका धेरै राजनीतिक फुच्चे जस्तो देखिनुहुन्थ्यो होइन। तर उहाँले यति छिटो वास्तवमा प्रगति गर्नुभयो कि उहाँको गुटले मलाई राजनीतिमा मलाई आएर प्रस्ताव गरेको थियो, हेर्नुहोस् त राजनीतिमा प्रष्ट हो, त राजनीति तेरो क्लियर भएन भने। अब म कस्तो सोझो मान्छे भने म त मार्क्सवाद लेनिनवाद पढिरहेको छु, माओ सेतुङका 4वटा भोल्युम त्यस बेला
छापिएका जम्मै अद्योपान्त पढेको छु, लेनिनका पाएसम्मको पढेको छु, मार्क्सको पनि पाएसम्मको पढेको छु, बुझेसम्मको पढेको छु। त राजनीतिमा क्लियर छैन ओलीजीले पढाउने प्रयास गर्नु भएन, त्यही त छैन भनेर। अनि त्यो जो मान्छे आउनुभएको थियो मैले लेखेँ, कान्तिपुरमा त्यो लेखि पनि सकेको छु। अनि मैले भने होइन म त पढिरहेको छु, मैले के बुझिनँ, कहाँ पढ्न पऱ्यो भनेर मैले भने। होइन, अनि उहाँ विद्या भण्डारीले केही कुरा भन्नु भएन भन्नुभयो। मैले ठ्याक्कै बुझिहालेँ, अब चाहिँ कुरा बुझ्यो नि। मैले भने म पार्टीमा गुटबन्दीको पक्षमा छैन। अब हेर्नुहोस् त्यो बेलादेखि नै उहाँले बनाउने कसरत गरिरहेछ। गुटबन्दीको पक्षमा म छैन भने हुन पनि म गुटबन्दी नभएको र इतिहासमा एउटा ठुलो दुर्घटनामा परेर वास्तवमा म राजनीतिबाट डिरेल भएको हुँ। यो यस्तो पदसत पाइने चुनाव लड्ने राजनीति हुन्छ नि, त्यो के हो भन्दाखेरि तपाईँको अब वामदेवले कम्युनिस्ट पार्टीको पुनर्गठन गर्लान्, यो बिग्रेको एमालेलाई सच्याउलान् भनेर वामदेवलाई चाहिँ सपोर्ट गरेको होइन। महाकाली सन्धि त वास्तवमा त्यो इतिहासमा धेरै ठुलो कलङ्क नै हो। त्यो इतिहासले त भोलि वास्तवमा यसको हिसाब खोज्नै पर्छ। अझै म भन्छु होइन, हामी त्यसका दुःखहरू आज झन् व्यवस्थित रूपले प्रकट भएको छ नि। तर के भयो भन्दाखेरि चाहिँ वामदेवजीले बनाएको त झन् त्यो वास्तवमा पहिलेको एमाले भन्दा खराब रहेछ क्या। परालको रहेछ त्यो झन् स्पष्ट रहन्छ, भित्र एउटा कुरा रहेछ बाहिर अर्कै कुरा रहेछ। त्यसैले चाहिँ त्यो गुटबन्दीमा हिजोदेखि नै उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीले जुन गुटबन्दी गर्न थाल्नु भएको थियो त्यो गुटबन्दीमा म रहिनँ। तर रहिनँ भनेको मतलब चाहिँ वामदेवले फुटाउँदाखेरि हस्ताक्षर त गरेँ मैले, किन गरेँ भन्दाखेरि अघिल्लो दिनसम्म मिलाउन हिँडेको थिएँ होइन, मिलाउनु पनि सकिएन। त्यसपछि चाहिँ अब बन्ला तानी पजेरोको साँचो पनि बुझाउलान् होइन, घर ठुल्ठुलो महलमा बसेका छन्, सानो घरमा गएर कम्युनिस्टले जस्तै जनताले जस्तै बस्लान् भनेको त्यो त 7 दिनमै थाहा भइहाल्यो। त्यसपछि छोडिदिएँ मैले त्यो बेला पनि होइन। पछि चाहिँ अब विभिन्न कारणले गर्दाखेरि त्यो मेरा पनि कमजोरीहरू छन् इतिहासमा कि मलाई चारैतिरबाट मेरा इष्टमित्रहरू साथीहरू सज्जनहरूले फेरि जाम भने, फेरि हामी त्यसपछि वामदेवभन्दा अगाडि नै म चाहिँ फेरि एमालेमा एक्लै गएँ, रिक्स नै लिएर गएँ। तर लिएर जाँदाखेरि पनि मेरो मन चाहिँ वास्तवमा त्यो थिएन, किन त्यहाँ गुटबन्दी छँदै थियो। त्यो गुटबन्दी भयानक गुटबन्दी थियो। हेर्नुहोस् साहित्यकारहरू अलि भावना पनि बग्दा रहेछन्। होइन गुटबन्दी त हुन्छ होला होइन, किनभने व्यावहारिक रूपले। तर गुटहरूको व्यवस्थापन अलि राजनीतिक किसिमका गुटहरू जस्तो हिजो चाहिँ 1917 भन्दा अगाडिको चाहिँ बोल्सेविक पार्टीमा त गुटहरू त थिए, तर मित्रवत गुटहरू थिए नि त। अहिलेको जस्तो शत्रुवत गुटहरू त होइन, सिद्ध्याउने र एकले अर्कोलाई तल्लो दर्जामा तलसम्म गाली गर्ने। अनि चरित्र पनि छ कि क्या हो तल त्यस्तै होइन। त्यो त्यस किसिमको गुटबन्दी त हिजो त थिएन। त्यसैले गुटहरू पनि वास्तवमा राजनीतिक नभएको कारणले गर्दा गुटबन्दीले लिएर गयो। त्यसैले तपाईँलाई मैले भनेको अब यो लामो कुरातिर हामी गइरहेछौँ। यो अवस्थामा ल्याउनको निम्ति चाहिँ गुटहरू बनाए पनि ती राजनीति प्रेरित नभएर स्वार्थ समूहहरूद्वारा प्रेरित भए देखिन्छ नि। हेर्नुहोस् न, त के अब यो छेद विच्छेद टुक्रा टुक्रा हुने हो नेपालको? होइन, यो त अब तपाईँ मैले खास गरी एमालेको बारेमा म विषय उठाएँ। होइन, एमाले त अब लगभग चाहिँ कस्तो स्थितिमा पुगेको छ भन्दाखेरि त्यो महाभारतमा एउटा प्रसङ्ग छ नि। महाभारतमा चाहिँ के छ भन्दाखेरि पाण्डवहरू वनवास सकियो, त्यसपछि अब त आफ्नो अब छ नि राज्य त फिर्ता गर्नु पर्यो नि होइन, आधा राज्य 12 वर्षपछि होइन, त्यही त फिर्ता चाहियो नि भनेर भन्दाखेरि धृतराष्ट्रले सञ्जयलाई एकचोटि कुरा गर्न पठाएको। युधिष्ठिरले के भने भन्दाखेरि अब केही नै दिन्न भने हामी 5 जनालाई 5वटा गाउँ देऊ भने। अब सञ्जयले त्यही कुरा ल्याए, धृतराष्ट्रदेखि लिएर भीष्महरूले सबैले चाहिँ दुर्योधनलाई भने 5 गाउँ दिउँ मिलम भने होइन। 5 गाउँ त के सियोको टुप्पो जतिमा अटाउने जमिन पनि दिन्न भनेर दुर्योधनले भने। अहिले वास्तवमा परिदृश्य त्यस्तै छ। हेर्नुहोस् परिदृश्य के छ भन्दाखेरि अब माधव नेपाल र झलनाथजीहरू मागे गर्ने होइन। त्यो त हेर्नुहोस् न तपाईँले खेलका नियमहरू राजनीतिका नियमहरू जस्तै हुन् हो। खेलका नियममा जानु पर्दैन। तपाईँले फागुन 23 गते अदालतले निर्णय गर्यो, अदालतले निर्णय गरेको त्यो त एकदमै भर्सनाएको छ। हेर्नुहोस् त्यो अदालतको निर्णय वास्तवमा यदि चाहिँ मलाई अदालतको मानहानि लाग्छ भने त्यो मानहानि बेहोर्न म तयार छु। किनभने अदालतबारे बोल्नुपर्छ नि। माग दाबी नै नभएको माग दियो, ल माग त दियो ठिकै छ। कति भला आदमीहरू
हाम्रा चाहिँ वास्तवमा तर राजनीतिक पक्षले त्यो हिम्मत त गरेन तपाईले भने कस्तो कस्तो भलादमी भला म भलादमी भन्छु झलनाथजी र माधव नेपालजीहरू कस्ता भलादमी प्रचण्डजी त कमसेकम पुनरावलोकन मात्र जानुभएको थियो नि यो त भलादमी भएर हामी 75 जेठ 2 गतेकैमै जान्छौँ भने अब फागुन 28 गते ओलीजीले 75 जेठ 2 गतेकोमा जानु भएन नि उहाँले त वास्तवमा मनमानी ढङ्गले आफ्नो हिसाब किताबले 23 जना ल्याएर राख्नुभयो 23 जना पनि राख्नुभयो अरूको पद समेत खोज्नुभयो नि 9औं महाधिवेशनमा जहाँ म पनि प्रतिनिधि हुँ त्यसले ठप्पा लगाएर उहाँलाई दिएको अध्यक्ष चाहिँ मान्य हुने अनि घनश्याम भुषाल उपमहासचिव मान्य नहुने होइन त्यसरी उहाँले 28 गतेबाट मलाई के लाग्छ भन्दाखेरि ओलीजी चाहिँ यो भत्ताभङ्ग नै गर्ने लाइनमै हुनुहुन्छ र उहाँले इतिहासमा चाहिँ पहिलेदेखि नै मैले पनि भन्दै पनि आएको कुरा हो उहाँसित मेरो फेरि व्यक्तिगत रूपले असाध्यै राम्रो सम्बन्ध हो हेर्नुहोस् याद गर्नु होला 8औं महाधिवेशनमा उहाँले मलाई टिममा काम गर भन्नुभयो मैले भने तपाईँसित राजनीति मिल्दैन भने असाध्यै मित्रता अहिले पनि छ त्यो मित्रता होइन तपाईँसित राजनीति मिल्दैन भने 8औं महाधिवेशनमा बुटौल महाधिवेशनमा हेर्नुहोस् अनि त्यो किन मिल्दैन भन्नुभयो अनि मैले भने तपाईँसित तपाईँ चाहिँ एकदम चाहिँ अर्को बाटोमा हुनुहुन्छ के म प्रजातन्त्रको झन्डा उठाएकोले भन्नुभयो उहाँले मैले भने प्रजातन्त्रको झन्डा तपाईँले अहिले पो उठाउनु भयो नेपाली काङ्ग्रेसले 2003 सालमै उठाएको ढिलो भएन भने उहाँ त्यो कुरामा रिसाउनु पर्ने थियो रिसाउनु भएन किनभने मलाई उहाँको मप्रति भयङ्कर ठुलो प्रेम थियो रिसाउनु भएन बुढो कपाल फुलिसक्यो बुढो खेर जाने होइन रातभरि विचार गर्ने त्यहाँ चाहिँ रजतै बोकेर ल्याउँछन् मन लाग्यो भने बुटोल महाधिवेशनमा प्रतिनिधि भएर आउने भन्नुभयो मेरो उहाँसित राजनीतिक विमति 8औं महाधिवेशनमा भन्दा अगाडिदेखि नै थियो मित्रता प्रबल थियो तर म गइनँ तर कुरा अब तर त्यति हुँदै पनि म उहाँलाई हेरिरहेको छु उहाँले फागुन 28 गते जुन किसिमको चाहिँ गलत खेल खेल्नुभयो नि त्यो खेलबाट चाहिँ वास्तवमा अझ स्थिति बिग्रियो योभन्दा अगाडि नेकपा हुँदाखेरि बिग्रिरहेको थियो उहाँले संसद विघटन गरिसकेपछिको जुन जोहारी छ नि वास्तवमा उहाँले त गलत काम गर्नुभएको थियो नि त संसद विघटन गरेर होइन त्यो विषयमा भएको जोहारीलाई फेरि मिलाएर फागुन 28 गते सबै मिलेर फेरि जान सकिन्थ्यो नि त्यो जान उहाँले बाटै लिनु भएन त्यसपछि अहिले त अब एकातिर उहाँहरू मैले अघि भने नि गाउँै 5 गाउँ त के सियोको टुप्पै नपाएपछि माधवजी र झलनाथजीहरूलाई पनि समानान्तर समिति बनाउन बाध्य हुनुहुन्छ उहाँहरू तर अब यो एक प्रकारले नयाँ किसिमको युद्ध महाभारतको युद्ध सुरु भएको छ तर यो युद्धमा एउटा यतापट्टिको युद्धमा उहाँले त दुर्योधनकै भूमिका खेलिसक्नुभयो होइन जित्छ कसले दुर्योधनकै भूमिका खेलिसक्नुभयो अब जित्छ यस्तो छ माधवजी र झलनाथजीहरूले जित्नलाई उहाँहरूसित कृष्ण हुनु पर्यो उहाँहरूसित कृष्ण छैन भनेको चाहिँ उहाँसित राजनीति छैन हेर्नुहोस् है हेर्नुहोस् है यो सङ्कट छ है जस्तो कि अब घनश्याम भुषालजीले अलिअलि राजनीतिको कुरा गर्छन् घनश्याम भुषाललाई कसले मान्ने उहाँ त वास्तवमा निरय नै हुनुहुन्छ अब अर्को हाम्रो चाहिँ भीमरावलजी पनि राजनीतिको कुरा अलिक देशभक्ति राजनीतिको कुरा बढ्दै गर्नुहुन्छ बौद्धिक हिसाब किताबले उहाँको क्षमता पनि अभारै देख्छु मैले तर उहाँको पनि वास्तवमा त्यहाँ परिस्थिति कसरी एउटा सानो अंशमा उहाँ प्रभावशाली हुनुहुन्छ होइन अरू सुरेन्द्र पाण्डे पनि होनहार देख्छु होइन तर कुरा के हो भन्दाखेरि उहाँहरूसित ठ्याक्कै कृष्ण छैन कृष्ण बिनाको महाभारत युद्धमा पाण्डव कौरवहरूलाई कसरी हराउने यो एउटा समस्या देखिन्छ यसले अन्तत नेपाली राजनीतिका अरू क्षेत्रहरूलाई प्रदूषित गर्ने अब हेर्नुहोस् न तपाईँको यतातिर यत्रो झगडा छ होइन तर अब विपक्षीको हालत हेर्नुहोस् त नेपाली काङ्ग्रेसको एउटै अहिले विशेषता के छ भने देउबाजीलाई काङ्ग्रेस बलियो हुनुसित कुनै सरोकार छैन आफूलाई सभापति हुनु छ त्यो पनि कुनै एउटा कायदा हो अर्थात् प्रमुख प्रतिपक्षको भूमिका उहाँहरू पनि ठुलो राजनीतिक सङ्कटमा हुनुहुन्छ देउबाजीहरू उहाँलाई राजनीतिको मतलब छैन उहाँहरू अरू कुनै अदृश्य शक्तिहरूबाट पनि गाइडेड हुनुहुन्छ सत्ताको निम्ति भन्ने देखिन्छ त्यस्तो किसिमको परिस्थितिले काङ्ग्रेसको पुनर्गठन हुन्छ त काङ्ग्रेस पनि त्यसमा हुन्छ अब जसपाको हालत हेर्नुहोस् जसपा मिलेको कति राम्रो थियो होइन अब अहिले चाहिँ दुईवटा धारा प्रष्ट देखिन्छ कुन चाहिँ धारालाई कसले प्रभावित गरेको बाह्य शक्ति पनि छ कि छैन त्यो इतिहासमा विश्लेषणको कुरा हुन्छ तर त्यहाँ पनि सङ्कट देखिन्छ अब माओवादी हेर्नुहोस् पुरानै फर्किए पनि माओवादी एउटा लगभग चाहिँ वास्तवमा इतिहासमा युद्ध लडेका होइन इतिहासका चाहिँ केही व्यक्तित्वहरूको क्लब जस्तो देखिएको छ सङ्गठनको तहको उहाँहरूको खस्किरहेछ
अब त्यसबाट चोइटिएका अरू अब जो देखिन्छन् होइन, माओवादीबाटै चोइटिएका अरूको पनि त्यो राष्ट्रिय जुन शक्तिका रूपमा आविर्भाव हुने त्यो सम्भावना देखिँदैन। अब विप्लवजी त लगभग लिक्विडेसनमा जाने सम्भावना देखिसकेँ मैले। भनेपछि नेपाली कम्युनिस्ट आन्दोलन अहिले निकै ठुलो त्यो ठ्याक्कै एउटा हुन्छ नि, एउटा यस्तो धेरै बाटोहरूको बिचमा पुगेपछि कुन बाटो भन्ने जुन एउटा समस्या आउँछ नि, त्यो समस्यामा छ। र त्यो समस्या चाहिँ ले राष्ट्रिय राजनीतिका अरू अवयवहरूलाई, अरू अङ्गहरूलाई पनि प्रभावित गरिरहेको छ। र यसले भोलि अहिलेसम्म नेपाली जनताले स्थापित गरेको चेतना, अहिलेसम्म पाएको जुन एउटा चाहिँ छ नि अवसरहरू पनि अझ बिग्रिँदै जाने, अझ विकृत हुँदै जाने सम्भावना चाहिँ मैले देख्छु। म बृहत ढङ्गले एउटा अलि महत्त्वपूर्ण विषय, सायद त्यो दर्शकका लागि पनि रुचिको विषय हुनसक्छ, म त्यो विषय उठान गर्छु। किनभने यहाँको जुन खालको स्वतन्त्र छविको म कल्पना गरिरहेको छु, सायद त्यसलाई यहाँले उपयुक्त जवाफ दिनुभयो भने दर्शकका लागि न्याय हुनेछ। 3 सालमा स्थापना भएको काङ्ग्रेस, 6 सालमा स्थापना भएको कम्युनिस्ट, 7 सालको राजनीतिक परिवर्तन, 17 सालको राजा महेन्द्रको एक खाले कदम, 36 सालको जनमत सङ्ग्रह, 46 सालको एक खाले राजनीतिक परिवर्तन, 52 सालको माओवादीले प्रारम्भ गरेको विद्रोह, 62-63 सालको परिवर्तन, 12 बुँदे दिल्ली सहमति र त्यसपछि अहिले देखा परेको राजनीतिक छेद विच्छेदको दृश्य। काङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट जस्तो छैन, पञ्च आफ्नोपन समाप्त पारेर को कता कहाँ पत्तो छैन, मधेस केन्द्रित त्यो बिटुलिएको मधेसको कुरा गर्थ्यो बाबुरामजी, अशोक राईजीहरू के कुरा गर्नुहुन्छ, अर्को राजेन्द्र महतो महन्तहरू, त्यहाँ पनि छेद विच्छेदको जो दृश्य देखिएको छ। यो समग्र हेर्दा जुन परिवर्तनको सिर्जना 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आयो, त्यो परिवर्तनकामी पक्ष तत्कालीन माओवादी पछि भएको माओवादी केन्द्र, त्यो आफै छेद विच्छेद छ, नेतृत्वमा पनि समस्या छ, पार्टी सबै फुटेको छ। मार्क्सवादको त्यत्रो गहिरो अध्ययन गरेको मोहन वैद्यजी बुझकी व्यक्ति, उहाँ अलग त्यो अलग खालको एउटा अलिक बोल्ड छवि भएको विप्लवजीको लिक्विडेसनमा जाने कुरा तपाईँले गर्नुभयो। प्रचण्डजीको साथ गिरेको छ, ओलीजी त्यो तहमा पुग्नु भएको छ, माधवजीको कुनै छैन, झलनाथजी कता, वामदेवजीको के अर्थ। त जुन खालको स्थिति साख जसरी मर्दन भएको छ, त्यो नेपालीपन अब यो त बडा खतरनाक अवस्थामा प्रवेश गर्यो नि त। भएको व्यक्तित्व कोही छैन, सङ्गठित संस्था इन्स्टिट्युसनहरू ध्वस्त छ, क्रेडिबल संस्थाहरूको उपस्थिति सुन्ने, कसैले त गर्ला केही भयो भने माइबाप भन्ने जो हुन्छ त्यो पनि छैन। के हुन्छ यो सकिन्छ? अब तपाईँले भन्नुभएको प्रश्नसित म त एकदमै पुरै सहमत छु र म त्यही चिन्तनमै पनि म छु। अब घना अँध्यारोमा हामी छौँ, तथापि अँध्यारोबाट निस्कनलाई त उज्यालो पनि त खोज्नु पर्ला नि, होइन? उज्यालो खोज्ने सम्भावनाहरू अझै पनि नभएका चाहिँ होइनन्। जस्तो मैले चाहिँ कम्युनिस्ट आन्दोलनको पुनर्गठनको कुरा धेरै उठाउने गरेको छु, आफ्ना लेखहरूमा पनि मैले गरेको छु। कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्दाखेरि चाहिँ इतिहासमा परिचित भएका नेतृत्वहरूले अब विश्राम लिनुपर्छ, प्रचण्डजीले विश्राम लिनुपर्छ, वामदेवजीले विश्राम लिनुपर्छ। हेर्नुहोस् त, वामदेवजी अहिले अप्ठ्यारोमा पर्नु भएन? वामदेवजीको त त्यो उपाध्यक्ष पद त गयो नि, तैपनि उहाँ अहिले चाहिँ हिजो पुनर्गठन भएको होइन, स्थायी समितिमा त पर्नु भएको छ, तर उहाँको पद गएर पर्नुभयो नि, होइन? उहाँ कस्तो बिचल्लीमा पर्नु भएको छ। तर उहाँले अब यो बिचल्लीलाई इगो बनाउनु हुँदैन, उहाँले राजनीतिमा अब सल्लाहकारको भूमिका लिनुपर्छ। झलनाथजी सक्नुहुन्न, उहाँ सिनाइल भइसक्नुभयो। माधवजीले पनि छोड्नुपर्छ, म त एकदम क्लियरली भन्छु यहाँबाट, हेर्नुहोस्, छोड्नुपर्छ। अलि आशा गरेको भनेको अब अहिले सुरेन्द्र पाण्डे होइन, त्यसपछि चाहिँ अब टङ्क कार्की, त्यसपछि भीम रावल होइन, घनश्याम भुषालजीहरूले अगाडि बढ्नु पर्यो। तर उहाँहरूले पनि वास्तवमा उहाँहरूको पनि के छ भने आफ्ना छ नि कोठाहरू छन् क्या, त्यो कोठाहरूमा बस्नु भएन। सामूहिक नेतृत्व होइन, सामूहिक ज्ञान र सामूहिक हिसाब किताबले पार्टीलाई कसरी चाहिँ हस्तक्षेप गरेर बनाउन पुनर्गठन गर्न सकिन्छ, त्यो बाटोमा जानुभयो भने अलिकति यो सङ्कटमा, यो विखण्डन र यो छेद विच्छेदमा एउटा आशाको होइन घना अँध्यारो भए पनि टाढा एउटा बलेको हुन्छ नि टुकी चाहिँ देख्न सकिन्छ। त्यो कुरा अहिले नै म भनिहाल्न सक्ने, आशावादी भइहाल्न सक्ने स्थितिमा म छैन। त्यो त
कार्यरूप लिनु पर्यो। किनभने अब प्रचण्डजीले त म अझै 2-4 वर्ष नेतृत्व गर्छु भन्नुभएको छ होइन। अब प्रचण्डजीको त्यो रसायनशास्त्रभित्र त्यो पार्टीको चाहिँ संरचनाभित्र के कसो छ, कसको क्षमता कति छ भनेर म त्यति धेरै बुझ्दिनँ। बरु यतातिर चाहिँ आफूले काम गरेको हुनाले मैले धेरै नाम पनि लिएँ होइन, त्यो बुझ्दिनँ। अब अर्कोतिर हेर्नुहोस्, काङ्ग्रेस त्यही किसिमको सङ्कटमा छ। काङ्ग्रेसमा अब रामचन्द्र पौडेलजीले पनि राजनीति गर्ने होइन क्या। अब शेरबहादुरजीले त झन् चाँडै नै छोड्नुपर्ने हुन्छ। अर्को कुरो बिपीको लिगेसी भनेर जो देखा पर्नु भएको छ होइन, बिपीका भतिजा र छोराहरू, उहाँहरू पनि राजनीति गर्ने होइन क्या। एकदम नितान्त नयाँ पुस्ता, भिजन भएका, चरित्रमा दाग नलागेका मान्छेहरूलाई दिनु पर्यो। त्यति मात्र होइन, त्यसलाई नेपाली काङ्ग्रेसको राजनीतिक जुन जमिन छ नि, त्यो जमिनतिर लानु पर्यो। पुरानो ब्याक टु द नेचर भने होइन मैले। त्यसले नयाँ परिस्थितिमा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद के हुनसक्छ त्यसले चिन्तन गरेर जानु परेन। त्यस अनुकूलको सङ्गठन बनाउनु परेन, त्यस अनुकूलको राजनीतिक मार्गचित्र कहाँसम्म पुग्न सकिन्छ बनाउनु परेन, त्यो बनाउनु पर्यो। अर्को कुरा हेर्नुहोस्, म त के देख्छु भन्दाखेरि सबभन्दा हाम्रो इतिहासको दुःख, हामी बेला बेलामा बाहिरबाट उत्तर वा दक्षिण हेर्नुहोस् बाट, म उत्तरको कुरालाई पनि त्यति धेरै प्रिय मान्दिनँ, दक्षिणकोलाई त झन् मान्दिनँ। किनभने दक्षिणले बढ्दा, उत्तरको दाँजोमा दक्षिणले बढ्दा धेरै होइन किचकिच र हस्तक्षेप गरेको छ। दक्षिणको मैले भने पहिले पनि मैले एउटा चाहिँ भनेको थिएँ नि अब त्यो चाहिँ सुदामा र कृष्णको जस्तो प्रेम भयो हुन्थ्यो होइन, तर अर्कै भयो भनेको थिएँ होइन। दक्षिणले हामीलाई हाम्रो रूपान्तरणलाई सकारात्मक योगदान पनि गरिदिएछ, तर सकारात्मक योगदान मात्रै गरेर ऊ चुप लाएर बस्दैन क्या। जुन बेला यहाँ संविधान जो धेरैले स्वामित्व नलिएको यो संविधानलाई जारी गर्ने बेलामा उसले पनि यो चाहिँ संविधान म मान्दिनँ भनेर किचकिच गर्यो। त्यत्रो ठुलो चाहिँ होइन डेडलकै गरिदियो। हेर्नुहोस्, त्यस्तो गर्नुहुन्छ? मलाई लाग्छ अहिले ओलीजी बिचमा, उहाँको ओलीजीको बिचमा एउटा राष्ट्रवाद धेरै प्रखर भएर आयो नि, त्यो हुनुको पछिल्लोतिर चाहिँ वास्तवमा त्यही बेला के भएको थियो भने संविधान जारी गर्ने र त्यसपछि नेतृत्व हस्तान्तरण गर्ने, प्रधानमन्त्रीमा ओली गइहाल्ने कुरा थियो। त्यो भारतले फेरि किचकिच गर्यो, भारत त फेरि चाहन्थ्यो सुशील कोइरालाजीलाई नै निरन्तरता दिन। त्यो बेलाको हेर्नु सत्ता हस्तान्तरणको कचकच हामी त्यो दृश्यहरू बाहिर देख्छौँ नि हामी। त्यसपछि उहाँलाई रिस उठेपछि अनि उहाँ अब आफ्नो कालभरि नै उहाँ होइन बिआरआई आदि भएर चिनतिर नजिक जानुभयो। चिनले पनि अब चुच्चे रेलदेखि लिएर पूर्व पश्चिम रेल आदि गरिदिने भनेको थियो। उसले त वास्तवमा अध्ययन मात्रै गरिरहेछ। अब उहाँ त्यतातिर पनि त्यति मात्र होइन, अब राजदूतले गएर एउटा पदली होइन अध्यक्ष प्रधानमन्त्रीले भनेपछि त उहाँलाई रिस उठ्यो। अनि उहाँले आफूलाई फेरि युटर्न गर्नु। गत वर्षको कार्तिक 5मा त्यो के गोयलजी, सामन्त गोयलजी आइसकेपछि उहाँले त युटर्न गर्नु होइन। अहिले एक प्रकारले भन्यो भने भारतीय इस्टाब्लिसमेन्टलाई बडा सजिलो भयो होला, तर नेपालीहरू त दुर्गतिमा छन् नि। त अनि यस्तो सिस्टम, यस्तो खालको नेतृत्वप्रति तपाईँको मोह अझै बाँकी छ जो तपाईँ मेरो चाहिँ कुरा गर्नुहुन्छ भने जो उत्तर दक्षिणको कुरा गर्नु, सामन्त गोयल कुरा आउँछ, यो विदेशीहरूको मेरो नै कुरा बाह्य तागत यस्तो मेरो नै कुरा गर्नुहुन्छ भने म चाहिँ वास्तवमा अघि तपाईँले एकजना हाम्रो कृष्ण पहाडीजी, त्यो अनौपचारिक कुरामा कृष्ण पहाडीजीले के भन्नुभएको थियो नि, म त्यही कुरामा पुगिसकेको छु। जस्तो अब म सरकारमा कुनै पदमा नजाने होइन, जस्तो मेरो जान सक्ने ठाउँ भने एकाडेमी हो, एकाडेमीमा नजाने होइन, अरू अथवा भनौँ न राष्ट्रिय सभामा नजाने। अब राष्ट्रिय सभामा चाहिँ म किन जाने होइन। अब जस्तो अब हाम्रो अरू गए भइ हो नि होइन, जो चाहिँ वास्तवमा कम्युनिस्ट आन्दोलनमा उनीहरूको एउटा इँटा पनि छैन, तिनीहरू गए भइ हो नि होइन। मैले कहीँ नजाने भएपछि वास्तवमा त्यो नेतृत्वप्रति आशा गर्ने कुरा रहँदैन। तर एउटा कुरा त रहन्छ फेरि सफ्ट कर्नर होइन, सफ्ट कर्नर होइन। एउटा कुरा त के रहन्छ भन्दाखेरि यो आन्दोलन बिग्रियो भने, जुन आन्दोलनमा मैले पनि वास्तवमा पसिना बगाएको थिएँ होइन, पसिना बगाएको थिएँ नि, त्यो आन्दोलन नबिग्रियोस् भन्न त म सोच्छु। किनभने मेरो मात्र कुरा होइन नि, म बिहान प्रातः भ्रमणमा निस्कँदा, मर्निङ वाकमा निस्कँदा भेटिएका कामदारहरू, खेतमा काम गरिरहेको, म खेत किनभने अहिले धेरै कोभिडले गर्दा भिडतिर म जाँदिनँ, खेत जाँदाखेरि खेतमा भेटिएका मान्छेहरू के हुन्छ भनेर जो आशावादी छन्, अनि त्यो कीटनाशक औषधि राखेर क्यान्सरग्रस्त हुन खोजिरहेका मान्छेहरू जो तथापि उनीहरू चाहिँ एउटा सपनामा केही गर्न होइन, केही हुन्छ कि
राज्य बदलिन्छ कि राज्य हाम्रो चाहिँ होइन जनमुखी राज्य हुन्छ कि भन्नेहरूका निम्ति पनि त यो नबिग्रियोस् भन्ने चाहना मैले राख्नु स्वाभाविक हो नि। त्यसैले यो कुरा चाहना राख्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि यत्रो बिग्रिसक्यो, तत्काल पुनर्गठनको अरू सम्भावना छैन भने कमसेकम ओलीजी सचिनु पऱ्यो। ओलीजीलाई उहाँहरूले पाँच गाउँ मागे, उहाँ सियो पनि दिन्न भने जस्तै जुन अडानमा हुनुहुन्छ नि, त्यो कुरालाई ओलीजीले चाहिँ वास्तवमा आफूलाई चाहिँ बदल्नु पऱ्यो होइन, एउटा कुरा। तर अर्कोचोटि ओलीजी पनि नेतृत्वबाट चाहिँ उहाँले पनि छोड्नुपर्छ, प्रधानमन्त्रीबाट पनि यो अहिलेसम्म जे भयो क्या इतिहासमा होइन। त्यसपछि माधवजीहरूले चाहिँ वास्तवमा अरूलाई दिनु पऱ्यो र पुनर्गठनको कुरा गर्नेहरूले पुनर्गठनका मुद्दाहरू उठाउँदै लानु पर्यो। त्यस्तो कुरामा मेरो चाहिँ तपाईँले भने नि त्यस्ता त्यो एउटा कुराप्रति चाहिँ मेरो फेरि आशावाद छ। किनभने इतिहास चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले चेतना भने एउटा मानिसले जब प्राप्त गरिसक्छ नि, त्यो इतिहासमा पश्चगमनका धेरै बाटाहरूमा गए पनि त्यो फेरि अग्रगमनतिर जाँदो रहेछ। फ्रेन्च रेभोल्युसन पछि धेरै प्रतिगामी होइन घटनाहरू भए होइन। अब त्यसपछि चाहिँ त्यो हामी विश्व इतिहासमा हामी हेर्छौँ, तर पनि वास्तवमा फ्रेन्च रेभोल्युसनको होइन जुन किसिमको शाश्वत जुन एउटा सन्देशहरू थियो, त्यो सन्देश त झन्झन बलियो गएर गयो। आज संसारले पनि त्यही लिएछ। अब अक्टोबर क्रान्तिको पनि वास्तवमा जुन घटना छ त्यो विश्व हल्लाउने एउटा महत्त्वपूर्ण घटना थियो। त्यो घटनाबाट पाठ नसिकेर भएका दुर्घटनाहरू जे जसो छन्, तर त्यो चेतना त वास्तवमा फेरि मर्दैन नि। त्यसैले नेपाली जनताले जुन चेतना अहिले यो अवधिसम्म हासिल गरेका छन्, त्यसैले पश्चगमनतिर जान सम्भव छैन। म कार्यक्रमको ठिक अन्त्यमा एउटा वाम बुद्धिजीवी अर्थात् कम्युनिस्ट राजनीतिप्रति आस्था राख्ने एउटा मार्क्सवादी चिन्तकको रूपमा होइन कि तपाईँलाई एउटा लेखकको रूपमा, एउटा साहित्यिक व्यक्तिको रूपमा एक प्रश्न म उठान गर्छु। ठिक कार्यक्रमको अन्त्यमा, मसँग समय धेर रहेन। विश्वमा कम्युनिस्टहरूको जुन ढङ्गले वर्चस्व स्थापित भएको छ, निषेधको राजनीति अलिक क्रूर, इतिहासले चाहे माओ आफू स्थापित हुने क्रममा होस् या अरूकै स्टालिनहरूकै कुरा गर्नुहोस् होइन। नेपालको सन्दर्भ र विश्वमा जहाँ प्रतिस्पर्धात्मक राजनीतिमा कम्युनिस्टहरू छन्, उनीहरूको अन्तत्वगत्वा विनाश भएको त्यो पनि दृश्य देखा पर्छ। पश्चिम बङ्गाल तपाईँ हेर्न सक्नुहुन्छ, त्रिपुरा पनि तपाईँ देख्न सक्नुहुन्छ। प्रतिस्पर्धाको राजनीतिमा उनीहरू शून्यतातर्फ उन्मुख छन्, टेन्टेटिभ धेरै कमजोर निरीह अवस्थामा छन्। नेपालको राजनीतिमा प्रतिस्पर्धामै अब्बल दर्जामा सर्वाधिक लोकप्रिय ठुलो शक्तिशाली पार्टीको रूपमा पनि स्थापित भए, तर टुक्रा टुक्रा धुजा धुजा भयो। त्यो विश्व राजनीति जसरी स्थापित भएको थियो, यो अलिक कथनी र करनी अलिक नमिलेको जस्तो विश्वमा देखिएको भन्दा फरक देखिएको र यो दृश्य र नेपालमा यथार्थमा त्यो अलिक व्यवहारिक प्रकृतिको पनि देखिन्छ। यो चाहिँ के हो? यो होइन, विश्व राजनीतिका प्रभावहरू हामीहरू चाहिँ त्यसबाट हामी त्यसको प्रभावहरूबाट मुक्त हुन सक्दैनौँ। यहाँले भन्नुभयो जस्तो पश्चिम बङ्गाल किन लिक्विडेसनमा होइन त्यो चाहिँ अब शून्यतातिर गइरहेको छ भन्दाखेरि त्यसले वास्तवमा जनताको राजनीति छोडेर हो होइन। त्यसले चाहिँ मल्टिनेसनल्सहरूसित जुन किसिमको सम्झौता गर्यो होइन, तथाकथित विकासको नाउँमा र किसानहरूको जुन होइन भविष्यमाथि त्यसले चाहिँ जुन छ नि गर्यो। त्यसपछि त्यसमाथि प्रश्नहरू आए। यो पनि गर्दैछ त, नेपालमा पनि त्यो सब। अब त्यसपछि चीनमा होइन जस्तो माओ त्से-तुङले जुन किसिमको एक प्रकारले अटोक्रेटिक पनि थियो त्यो होइन। त्यहाँ श्रम शिविरहरू जुन किसिमले चाहिँ बनाइए, सांस्कृतिक क्रान्तिको नाउँमा जुन किसिमको त्यही त विध्वंस भयो। स्टालिनले त्यत्रो चाहिँ होइन गुलाग होइन त्यो चाहिँ लेबर क्याम्पहरू बनाए र आफ्ना विरोधीहरूलाई सबैलाई सखापे मारेरै सखाप गरे। अब नेपालमा त्यही किसिमको अपराध त सम्भव नहोला, तर पनि वास्तवमा नेपालमा पनि त्यस्तो किसिमको जस्तो छ नि। हामी चाहिँ इतिहासमा पृथ्वीनारायण शाहको एकीकरण पछि नेपालको दरबारमा जुन किसिमको षड्यन्त्र एकले अर्कोलाई खतम पार्ने होइन, पाहाडे बस्ने थापाहरूको बिचको जुन घात प्रतिघात, अहिले त्यो दृश्य र अहिलेको दृश्य मिल्दैन र हामी त्यो अवस्थामा पुगेका छौँ। यो कुरालाई हस्तक्षेप गर्न चाहिँ नयाँ पुस्ताले जो चाहिँ लुसुनले के भन्नुहुन्छ भने कोही मान्छेको मासु नखाएको बालक छ भने त्यसलाई जोगाऊ, बौलाको डायरी भन्ने कथामा क्या, त्यो सबले मान्छेको मासु खाइसके
तर कोही छ भने जोगाऊ। हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा पनि यदि नबिटुलिएका र स्वच्छ होइन मनस्थिति भएका ज्ञानी नयाँ पुस्ताले यो जोखिम लियो भने मलाई लाग्छ यो विकृतिहरूबाट चाहिँ हामी पार पाउन सक्छौँ र त्यो अलि समय लाग्छ, अलि लामै समय लाग्छ। पर्खौँ र हेरौँ त्यसो पर्खौँ र हेरौँ। हस्, धन्यवाद छ यहाँलाई। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण ढकाल, वाम बुद्धिजीवी, एउटा लेखक, साहित्यिक व्यक्तित्व। समग्र विषय उठान गर्ने प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भइरहबा।